माधव नेपालजी प्रचण्डजीहरूले हरेक गाउँ जनतालाई उद्वेलित किन गर्नुभएको छ भने प्रधानमन्त्रीले यो संविधान यो गणतन्त्र समाप्त गर्यो, त्यसकारणले गर्दाखेरि केपी ओली काम नलाग्ने, हामी ठिक छौँ भनेपछि सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन ठिक हो भन्यो भने त तपाईँ चुनाव प्रचारमा गएको हुनुहुन्छ नि, केपी ओलीलाई चुनाव भोट नदेऊ। अहिले त्यसैले मैले भने निगाहें किस तरफ, नजरें किस तरफ भनिन्छ के। प्रचण्डले अस्ति 5 स्टार होटलमा विदेशी पत्रकार बोलाएर विदेशी सहयोगको माग गर्नु भएन? नेपालका आम पत्रकारहरूले त उहाँहरूलाई साथ दिएकै छन् होला त। प्रतिनिधि सभा विघटनको कुरा ठिकै हो भने नागरिक समाज हौँ भन्नेहरूले सैनिक मञ्च पनि खुला गरेर भनेकै छन् होला त। बार उहाँहरू इन्डिया किन जानुहुन्छ? 12 बुँदे समझदारीको उत्पादक ठाउँ र 17,000 नेपाली जनता मार्दाखेरि माओवादीका व्यक्तित्वहरू आश्रा लिएर बसेको ठाउँ। यसकारणले एकपछि अर्को गर्दै जानुहुन्छ, यो स्वाभाविक कुरा हो। त्यसो भए भारतको रोल कस्तो हुन सक्छ यो अवधिमा? नेपालका नेता भारत गइसकेपछि स्वास्थ्य उपचार हो, यस्ता पात्र प्रवृत्तिका मान्छेहरूले चलाएको मुलुकमा यो गाई जात्रा, यस्ता गाई जात्रा सधैँ भइरहन्छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई आजको यस प्रस्तुतिमा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद, नमस्कार। अब अहिलेको परिस्थितिमा नेपालको राजनीति, संसद पुनर्स्थापना हुन्छ अथवा विघटन हुन्छ, सबैको ध्यान यति बेला सर्वोच्चमा छ। सर्वोच्चले कस्तो फैसला गर्न सक्ला भन्ने पूर्वानुमान गर्न सक्ने आधार यति बेला तय भइसकेको छ अथवा कसरी हेर्नुहुन्छ सर्वोच्चलाई यति बेला? सबभन्दा पहिलो कुरा त अहिले यो संविधान बनाउनका लागि हामी नै निर्णायक शक्ति हौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउनका लागि हामीले 12 वर्ष जनयुद्ध गऱ्यौँ अथवा 14 वर्ष 15 वर्ष जेल बस्यौँ, जे भनेका शक्तिहरू छन् तिनीहरूले नै यो संविधान मानिराखेका छैनन्। संविधान सभाबाट हामीले संविधान बनायौँ पनि भनेर लेखेको छैन, जारी गऱ्यौँ भनेपछि त्यही संविधान अन्तर्गतको सम्मानित सर्वोच्च अदालतमा यिनै राजनीतिक दलका मान्छे उजुरी लिएर जाने, अनि सम्मानित सर्वोच्च अदालतले मैले भनेको मानेन भने यस्तो हुन्छ, तैँले भनेको मानेन भने यस्तो हुन्छ भनेपछि यो देशमा विधिको शासनै रहेन रहेछ भन्ने बुझ्नु पर्यो। संविधान तपाईँको इच्छा अनुसार प्रयोग हुने लिखत होइन नि। संविधान राज्य सञ्चालनको दस्तावेज हो, राज्य सञ्चालनको राज्य प्रणालीको लिखत हो। अब त्यसमा लेखिएका कुरा बमोजिम त्यस अन्तर्गत गठन भएका संस्थाहरूलाई सम्मानित सर्वोच्च अदालतलाई पनि शक्तिमा, सत्तामा र यो संविधान बनाउनका लागि हाम्रो निर्णायकत्व छ भन्ने शक्तिहरूले नै अविश्वास र आलोचना गर्ने भएपछि अब संविधानको मर्म, मूल्य, मान्यता, संविधानवादका सिद्धान्त, संविधान सभा, यो रुल अफ ल, विधिको शासन भन्ने केही कुरै बाँकी रहेन भन्ने बुझ्नुपर्छ। होइन, सम्मानित सर्वोच्च अदालतले हामीले विधिको शासन, निष्पक्ष, स्वतन्त्र, निर्भीक न्यायालयको स्थापना गरेका छौँ भने यो संविधानको प्रस्तावनामै स्वतन्त्र, सक्षम र निर्भीक भनेर 3वटा कुरा लेखा छ। तपाईँ स्वतन्त्र हुने बित्तिकै निर्भीक र निष्पक्ष लेख्नै पर्दैन। तपाईँ निर्भीक र निष्पक्ष लेख्नुहुन्छ भनेदेखि स्वतन्त्र छैन कि भनेर यो 3टा शब्द लेख्नु भएको हो कि होइन भने अहिले सर्वोच्च अदालतमा चलेको प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी, विघटन सम्बन्धी विवादमा यही संविधान निर्माताका निर्णायक शक्ति हुँ भन्नेहरूले जे गाई जात्रा देखाइराख्नु भएको छ, यसले यो देशमा विधिको शासन छैन भन्ने कुरा प्रमाणित गर्यो। र अर्को कुरा, सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्यो भने एउटा पक्षले आन्दोलनको आँधीबेहरी ल्याउँछु भन्ने, पुनर्स्थापना गरेन भनेदेखि होइन प्रधानमन्त्रीले गरेको विघटन ठिक छ भन्यो भने अर्को पक्षले आँधीबेहरी ल्याउँछु भनेपछि यो संविधान त यसै पनि त्यो उसै पनि त्यो सिद्धियो। यसकारणले गर्दाखेरि सम्मानित सर्वोच्च अदालतलाई सम्मान गर्ने हो भने द्वन्द्वरत पक्षहरूले, द्वन्द्वरत राजनीतिक शक्तिहरूले त्यसको सम्मान गर्नुपर्छ र जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर नथाक्ने हामी जस्ता मानिसहरूले जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताद्वारा नै म मेरो प्रधानमन्त्री पद अथवा मेरो राजनीतिक दल, मैले गरेको कामलाई अनुमोदन जनताद्वारा गराउँछु भन्यो भने त्यसलाई सम्मानित सर्वोच्च अदालतले
मलाई लाग्छ राजनीतिक निर्णयको आधारमा प्रधानमन्त्रीले 2/3 बहुमत लिनको लागि प्रतिनिधि सभा विघटन गरे भन्ने कुरालाई हेर्दाखेरि मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने छैन। सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गर्ने छैन भनेर तपाईँले भनिरहँदा जे गर्दा पनि सर्वोच्च त केन्द्रमा पर्यो नि त, अथवा द्वन्द्वको केन्द्रमा त सर्वोच्चले नै ल्याउने भयो नि। मैले भर्खरै निवेदन गरेँ, जसले यो हामीले उत्कृष्ट संविधान बनायौँ भनेका छन्, यो सम्मानित सर्वोच्च अदालतलाई द्वन्द्वमा पार्ने काम कसले गर्यो? किनभनेदेखि पुनर्स्थापना भए एउटाले द्वन्द्व सिर्जना गर्ने, पुनर्स्थापना नभए अर्काले द्वन्द्व सिर्जना गर्ने भनेपछि कस्तो संविधान बनाउनु भएछ? यसको प्रश्न, यसको उत्तर त उहाँहरूले नेपाली जनतालाई दिनुभयो। होइन भने विधिको शासन, लोकतन्त्र, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गर्छु भन्ने हो भने सर्वोच्चको इन्साफ मान्नु पर्यो नि। मान्नुहुन्न तपाईँहरू भने अदालतको फैसलाले एउटा पक्षले मान्नै तयार नहुन सक्ने अवस्था आउन सक्छ नि त फैसला आइसकेपछि। होइन, विधिको शासनको कुरा गर्दा तपाईँले सम्मानित सर्वोच्च अदालतको फैसला स्वीकार गर्नै पर्छ। होइन म यो स्वीकार गर्दिनँ भनेर आन्दोलन, क्रान्ति, सडकबाटै आदि इत्यादि गर्छु भन्नुहुन्छ भने तपाईँले बनाएको संविधान विधिको शासन, नेपाली जनताको अभिमत र लोकतन्त्र, संसदीय लोकतान्त्रिक प्रणालीको संविधान होइन रहेछ भन्नु पर्यो। होइन भने तपाईँले भनेको भयो भने चाहिँ संविधान ठिक, मैले भनेको हुँदा चाहिँ संविधान बेठिक हुने हो भने त संविधानै भएन नि, अदालत किन राख्नु पर्यो? यस कारणले गर्दा म द्वन्द्वरत राजनीतिक पक्षहरूलाई तपाईँहरूले बनाएको संविधान कमसेकम तपाईँहरूले रक्षा गर्नुहोस्। यो संविधानको रक्षा तपाईँहरूले गर्नु भएन भने मैले त पटक पटक भनेको छु, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य व्यवस्था नेपाली जनताको इच्छा, आकाङ्क्षा, वाञ्छनीयता र यसको उपजै होइन भने त्यो प्रमाणित हुन्छ। त्यसलाई तपाईँहरूले प्रमाणित गर्नुहुन्छ। प्रधानमन्त्रीले पनि भन्नुभयो नि त पछिल्लो विराटनगरको आमसभामा, सर्वोच्च अदालतमा कुनै पनि जाल झेल तिक्रम गरेर संसद बिउजाउने प्रयास गरियो भने फेरि अर्को दुष्चक्रमा देश फस्न सक्छ भनेर त उहाँले यसै कारणले गर्दाखेरि मैले भर्खरै भने प्रधानमन्त्रीले संविधानको संशोधन गर्न म 2/3 नेपाली जनताको अभिमत लिन जान्छु भन्यो भने सर्वोच्च अदालतले त संविधान र कानुनको व्याख्या गर्ने हो। सर्वोच्चले संविधान बनाउने होइन। मेरो कुरा बुझ्नलाई म निवेदन गर्न चाहन्छु। त्यसैले प्रधानमन्त्रीजीले म जनताको अभिमतद्वारा संविधान संशोधनको एजेन्डा लिएर जान्छु भन्यो भने तैँले संविधान संशोधनको एजेन्डा लिएर जान पाउँदैनस् भन्न मिल्छ? यस कारणले गर्दा प्रधानमन्त्रीले लिखित जवाफमा लेख्नु भएको कुरा, प्रधानमन्त्रीले राष्ट्रपति समक्ष सिफारिस गर्नुभएको कुरामा जे उल्लेख छ, सर्वोच्च अदालतले त्यसलाई निषेध र नियन्त्रण गर्न सक्दैन। त्यो राजनीतिक पाटो हो। अब अहिले विराटनगरमा प्रधानमन्त्रीजीले होइन यो तिक्रम, जाल झेल आदि इत्यादि कुरा भयो भने आन्दोलन गर्छु भन्ने कुरा हुँदाखेरि त यसको बारेमा त भर्खरै हामीले कुरा गरिसक्यौँ। यो पुनर्स्थापना भए एउटाले आन्दोलन गर्ने, पुनर्स्थापना नभए अर्काले आन्दोलन गर्ने भनेपछि त विधिको शासन रहेन रहेछ र यो कसैको इच्छा अनुसारको डकुमेन्ट बनाइएको रहेछ। त्यो इच्छा बमोजिम चलेन भने तपाईँले भनेको भएन भने तपाईँ आन्दोलन गर्ने, मैले भनेको भएन भने म आन्दोलन गर्ने भन्ने हो भने यो विधिको शासन र संविधान सभाद्वारा नेपाली जनताले संविधान बनाएकै होइन रहेछ भन्ने प्रमाणित हुन्छ। अदालतको फैसला आइसकेपछि त्यो समयलाई हामीले आकलन गर्न सकिन्छ कस्तो अवस्था हुन सक्छ? अदालतको फैसला म त पूर्वाग्रही हुने भएँ यो प्रश्नमा। किनभने म सम्मान्य प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभा विघटन गर्नुभएको कुरामा संसदीय प्रजातन्त्रमा संविधान प्रतिनिधि सभा विघटन गर्ने बहुमत प्राप्त प्रधानमन्त्रीको अन्तर्निहित अधिकार हो भनेर मैले भनेको छु र यो संविधानका धेरै धाराहरूमा प्रतिनिधि सभा विघटन हुने व्यवस्था चाहिँ उल्लेख गरेको छ। अब संविधानको धारा 273 मा पनि उल्लेख गरेको छ, 85 मा पनि उल्लेख गरेको छ, 58 मा पनि उल्लेख गरेको छ, 306 को 8 मा पनि यमा पनि उल्लेख गरेको छ र सङ्कटकालीन अवस्थाको अवस्थालाई पनि उल्लेख गर्दै प्रतिनिधि सभा विघटन हुने उल्लेख गरेको छ। भनेपछि विघटन चाहिँ हुने, अधिकार चाहिँ हुने, त्यो प्रयोग गर्ने अधिकारी चाहिँ नहुने,
मैले मेरो कुरा तपाईँलाई निवेदन गर्न जाने कि जान्न, तब यो प्रतिनिधि सभा विघटन हुन सक्छ भनेर तपाईँले 10औं ठाउँ लेख्नुभयो संविधानमा। तर विघटन हुन सक्छ भने अधिकारी को हो त? अधिकारी बिनाको अधिकार हुन्छ? त्यसैले देशमा सङ्कटकाल लाग्यो भने प्रतिनिधि सभा विघटन हुन्छ भनेर मलाई लाग्छ संविधानको धारा 276 मा यो कुरा उल्लेख छ। भनेपछि अब अहिले महामारीको बेला छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी लगभग 2/3 को प्रधानमन्त्री हुनुहुन्छ। कोरोना महामारीको कारणले देशमा सङ्कटकाल लगाउनु पर्यो भने अब प्रतिनिधि सभा विघटन गर्नलाई को अर्को प्रधानमन्त्री खोजेर ल्याउने? यसै कारणले प्रधानमन्त्रीले प्रतिनिधि बहुमत प्राप्त संसदीय दलको नेता, प्रतिनिधि सभाको संसदीय दलको नेताले प्रतिनिधि सभा विघटन गर्न पाउँछ भन्ने संसदीय मूल्य मान्यता हो। त्यसै अन्तर्गत यो संविधानमा पनि व्यवस्था गरिएको छ। होइन, अब त्यस अन्तर्गतको काम कारबाही गर्दाखेरि देशमा आन्दोलन र क्रान्ति हुने भयो भनेदेखि त भोलि जो पनि प्रधानमन्त्री हुँदाखेरि उसलाई तपाईँले बलपूर्वक घोक्राएर निकाल्नु पर्यो, जबरजस्ती निकाल्नु पर्यो। होइन भनेदेखि सम्मानित सर्वोच्च अदालतले गरेको निर्णयलाई सबैले मान्नुपर्छ। मान्नुहुन्न भनेदेखि विधिको शासन रहेन, यो लोकतान्त्रिक गणतन्त्र टिक्दैन, समाप्त हुन्छ। विघटनको पक्षमा अदालतले सदर गरेको खण्डमा निषेधको राजनीति त फेरि सुरु हुन्छ होला नि? हो, अहिले निषेधको राजनीति छैन र भने तपाईँले रूपमा सुरु हो। तपाईँले अहिले भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेपछि त तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता भन्दा बाहेकका मान्छेहरूलाई त निषेधै त गर्नुभएको छ नि। किनभने संविधान सञ्चालनको पनि निश्चित राजनीतिक सिद्धान्त हुन्छ होइन। हामीले राजतन्त्रलाई निषेध गर्यौँ, गणतन्त्र लिएर आयौँ। अब हामीले धर्म सापेक्षलाई निषेध गर्यौँ, धर्मनिरपेक्ष लिएर आयौँ। यसै कारणले गर्दाखेरि निषेधको राजनीति भनेर हामी जे भनिराखेका छौँ, अहिले सर्वहाराको अधिनायकवादमा विश्वास गर्ने राजनीतिक दलले 2/3 बहुमत प्राप्त गरिराखेको छ। नेपाली जनता चाहिँ 94% ओमकार परिवार मान्ने धर्मभीरु छन् भनेपछि अब यो निषेध कता हो, स्वागत कता हो? अनि संसदीय प्रजातन्त्रको संविधान चलाउनका लागि सी जिनपिङ विचारधाराद्वारा हामी त अनुप्राणित छौँ भन्ने, अनि त्यहाँबाट धर्मनिरपेक्ष संविधान लेख्ने, अनि सी जिनपिङ नेपाल आउनुभयो भने भगवान बुद्धको देशमा तपाईँलाई स्वागत छ भनेर भन्ने। अब निषेध कता हो, स्वागत कता हो? यसै कारणले गर्दा यो संविधानको आयु, यो राज्य प्रणालीको आयु चाहिँ डिरेल भएको छ, अथवा यसले राज्य सत्ताको निरन्तरता, नेपालको राजकीय सत्ता, सम्प्रभु सत्ता र नेपाली जनतालाई चिरकाल पर्यन्त सुख, शान्ति, समृद्धि, सुशासन दिन सक्ने संविधान होइन भन्ने प्रमाणित भएको छ। संसद पुनर्स्थापना भएन भने त्यस बखत पछि प्रचण्ड नेपाल समूहहरू फेरि चुनावमा जान तयार हुनु होला? उहाँहरू चुनावमा जान तयार भइसक्नुभयो के? किनभनेदेखि तपाईँले प्रतिनिधि सभा विघटनको बारेमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा हालेपछि अदालतले त्यसलाई सदर गर्छ अथवा बदर गर्छ, आफ्नो कोर्स छ। तर तपाईँले गाउँ गाउँ, जिल्ला जिल्ला प्रधानमन्त्री अथवा केपी शर्मा ओलीजीको विरुद्धमा माधव नेपालजी, प्रचण्डजीहरूले हरेक गाउँ गाउँ जनतालाई उद्वेलित किन गर्नुभएको छ भने प्रधानमन्त्रीले यो संविधान, यो गणतन्त्र समाप्त गर्यो, त्यस कारणले गर्दाखेरि केपी ओली काम नलाग्ने, हामी ठिक छौँ भनेपछि सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन ठिक हो भन्यो भने त तपाईँ चुनाव प्रचारमा गएको हुनुहुन्छ नि, केपी ओलीलाई चुनाव भोट नदेऊ। अहिले त्यसैले मैले भने निगाहें किस तरफ, नजरें किस तरफ भनिन्छ के? तपाईको इच्छा चाहिँ, आकांक्षा चाहिँ एकातिर छ, अनि तपाईँ भन्न चाहिँ एउटा कुरा भनिराख्नु भएको छ। अहिले त यो हामी सडकमा आन्दोलन गर्छौँ भन्ने राजनीतिक दललाई त दुईटै फाइदा छ। प्रतिनिधि सभा विघटन सर्वोच्च अदालतले सदर गर्यो भने पनि उहाँहरू चुनाव प्रचार गरिराख्नु भएको छ, केपी ओलीलाई भोट नदिनुहोस्। होइन, सर्वोच्चले चाहिँ केपी ओलीले गरेको सदर भयो भने नि हामीले त भनेको थियो नि प्रतिनिधि सभा पुनर्स्थापना भयो, त्यसकारण अब हामीलाई तपाईँहरू नेपाली जनताले साथ दिनुहोस्, नागरिक समाजले साथ दिनुहोस् भनेपछि त दुईटै कुरा उहाँहरूले गरिराख्नु भएको छ भन्ने बुझ्नु पर्यो नि।
प्रतिनिधि सभा विघटन भइसकेपछिको समयलाई निहालेर हेर्दाखेरि नेपालका शीर्ष नेताहरू भारतमा उपचारको लागि जानुभयो। अहिले डाक्टर भट्टराई पनि भारतमा हुनुहुन्छ। यो अवस्थालाई निहालेर हेर्दाखेरि यो कोइन्सिडेन्ट मात्र हुनसक्छ कि यो कोइन्सिडेन्ट हुँदै होइन। 12 बुँदे समझदारीका मान्छेहरू अहिले केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान लगायत आयोग लगायतका निकायहरूमा भर्ना भएपछि अनि संवैधानिक निकायका पदाधिकारीहरूको शपथ ग्रहणमा उपराष्ट्रपति सभामुख नजाने भएपछि 17,000 मान्छे मारेको गतिविधिको कारण त्रासले बाबुराम भट्टराई र प्रचण्ड एउटै मञ्चमा देखिन थालेपछि अब सत्य निरूपण तथा मेलमिलाप आयोग तपाईँले बनाउनु भयो। शान्ति सम्झौता गरेको 15 वर्ष भयो। अब त्यो शान्ति सम्झौतामा र सम्मानित सर्वोच्च अदालतले भनेको छ कि मानवाधिकारका गम्भीर उल्लङ्घन गर्ने उल्लङ्घनकर्ताहरूलाई आम माफी दिन सकिँदैन भनेपछि सबै यो अपराधको कोटीमा पर्नेछन्। त्यसैले एक अर्को चाहिँ विदेशी शक्तिहरूलाई गुहार्न लागिरहेका छन्। प्रचण्डले अस्ति भनिसके मैले, मलाई लाग्छ भारतले कहिल्यै पनि नेपालमा सी जिनपिङ विचारधाराद्वारा हामी अनुप्राणित छौँ भन्ने शक्तिलाई नेपालमा राज्य सत्तामा हालिमुहाली गर्ने अवसर दिँदैन र त्यो कुराको जुन नेकपाले गरिराखेका थियो अब नेकपा त्यो अवस्थामा पुग्छ भन्ने मलाई लाग्दैन। र अर्को कुरा एमसीसी पास गर्ने र फेल गर्नेवाला कुरामा त प्रचण्डजीहरूले नेतृत्व गरेको आन्दोलनमा एमसीसीको विरोध गर्दा होइन एमसीसीवाला कुरा नगर भनेर उहाँहरू जुलुस छोडेर हिँड्या होइन। यसै कारणले गर्दा नेपालमा तपाईँले हाम्रो उत्तरी छिमेकी मान्यताको राज्य प्रणालीलाई इन्ट्रोड्युस गर्छु भनेर भन्नु चाहिँ भयो। सर्वहाराको अधिनायकवादको कुरा चाहिँ गर्नुभयो। अर्बौं अर्ब खर्बको भ्रष्टाचार चाहिँ गर्नुभयो। अनि सबै त्यो भ्रष्टाचारका पैसा अहिले यो जुलुस र आन्दोलनमा खर्च गर्ने पैसा कहाँबाट आछ? नेपाली जनतालाई भन्नु पर्दैन, थाहा हुँदैन। र त्यसको हिसाब किताब राज्यले माग्यो भने प्रचण्डजी, झलनाथ, बाबुराम के रामहरू हुन् सबको हैसियत थाहा हुन्छ। अहिलेको समयमा सरकार र प्रतिबन्धित विप्लव नेतृत्व बीच एउटा कनेक्सन कुराकानी भइरहेको छ। शीर्ष स्थानको अफर पनि आइरहेको छ भन्ने कुरा उठेको छ नि। मैले त्यतिखेर यो हेमन्त प्रकाश ओली भन्ने मान्छे म चिन्दिनँ पर्सनल्ली। मलाई साथीभाइहरूले त्यो बन्दी प्रत्यक्षीकरणको मुद्दामा बहस गर्नलाई बोलाउनु भएको थियो र मैले गरेँ। त्यतिखेर मैले सम्मानित सर्वोच्च अदालतको इजलासमा भनेको छु, म आज दोहोऱ्याउँछु, विप्लव माओवादीलाई प्रतिबन्ध लगाएँ भनेर नेपाल सरकारले भन्यो। मैले सम्मानित अदालत समक्ष भने श्रीमान यो संविधानले त कुनै राजनीतिक दललाई प्रतिबन्ध लगाउन पाइँदैन भनेर भनेको छ। भनेपछि अनि सम्मानित इजलासबाट मलाई प्रश्न भयो, विप्लव माओवादीको दल कहाँ दर्ता छ र विद्वान तपाईँले के भन्नुभयो भनेर भन्नु त दर्तै छैन भने केलाई प्रतिबन्ध लाउनु भयो त भनेर मैले भनेको थिएँ। यसकारणले गर्दाखेरि विधानको दर्ता हुन्छ, विचारको दर्ता हुँदैन। अब अहिले तपाईँले विप्लव माओवादीसँग कुरा गर्नुभयो भने त्यो विचारको समर्पण होइन, त्यो विधानको खुला मात्रै हो। यसै कारणले गर्दाखेरि ठिक छ, बहुविचारका मान्छेहरू आउँछन् र तपाईँले फरक मत फरक धारणा राखेर सडकमा आन्दोलन जुलुस गर्नुहुन्छ र हामी पनि आन्दोलन क्रान्ति वैचारिक आन्दोलन वैचारिक क्रान्ति भनेर सशस्त्र हात हतियार आदि इत्यादि फौजदारी कसुर हुने कुरा आदि गर्दैनौँ भनेर भन्यो भने नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता सम्पन्न नेपाली जनता समक्ष गएर विप्लवहरूले पनि आफ्नो कुरा राख्न भन्न पाउने कुरा आउँदैमा अब अहिले प्रचण्ड किन डराउनु पर्यो नि? किनभने प्रचण्डसँगै लागेर विप्लवहरूले 17,000 मान्छे मारे त हो नि। अनि प्रचण्ड चाहिँ केपी ओलीसँग कुरा गर्न आउँदाखेरि वाह भनेर तपाईँहरू भ्यालेन्टाइन डेमा रातो गुलाब साट्ने, अनि विप्लव चाहिँ आउनु नहुने भने, अनि विप्लव चाहिँ अहिले आयो भनेपछि यो त गठबन्धन छ भने त मैले मसँग आज तपाईँ आउनुभयो भोलि अर्को जाला, म पनि आज कसैसँग जाउँला भोलि कसैसँग नजाउँला। त प्रचण्डजी जानुभएको त्यो फर्किनुभयो, अब विप्लव जान्छ होला फर्किन्छ कि बस्छ। रामबहादुर थापा केपी ओलीजीसँगै बस्यो, माधव नेपाल प्रचण्डजीसँग गयो। यो कुराहरू मलाई लाग्छ यसलाई होला राजनीतिक समीकरण ध्रुवीकरणको कुराले हेरे पनि हुन्छ एक, र अर्को कुरा विप्लवजीहरूलाई पनि जुन सर्वहाराको अधिनायकवादवाला कुरा
ठानेर जे कुरा गरिराख्नु भएको थियो वास्तवमा आधुनिक विश्वमा अब यो विचारको बन्देजको राजनीति चाहिँ चल्ने रहेन रहेछ भन्ने निष्कर्षमा विप्लव पुग्नुभयो भने त्यो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गर्ने कुरा हुँदा ठिकै छ। प्रचण्डसँग कुनै पनि व्यक्ति कुनै पनि नेता दीर्घकालीन समयसम्म टिप्न सक्दैन भनेर प्रधानमन्त्रीले जुन आरोप लाउनु भयो नि, हिजोको दिनमा वैद्य हुनुहुन्थ्यो वैद्यले छाड्नु भयो, डाक्टर भट्टराई हुनुहुन्थ्यो उहाँलाई पनि छाड्नु भयो, अब झाँक्रीले उहाँलाई बचाउन सक्दैन भनेर रामकुमारी झाँक्रीलाई इङ्कित गरेर बोल्नु भएको छ नि। अनि त्यसैले गर्दाखेरि प्रचण्डजीको जे अस्थिर अधीर चरित्र गतिविधि देखियो र मैले तपाईँहरूसँगै भनेको छु, तपाईँ आफ्नो संसदीय दलको सचेतकलाई प्रतिनिधि सभा विघटनको विरुद्धमा रिट हाल्नलाई सर्वोच्च पठाउनुहुन्छ अनि माइतीघर मण्डलमा बसेर संसद सदस्यको लोगो लगाएर हामी यहाँ छौँ भनेपछि यो सधैँ दिमागले त यस्तो कुरा गर्दैन नि त। प्रतिनिधि सभा विघटन भयो भने तपाईँले संसद सदस्यको लोगो किन लगाउनु भयो? त्यो तपाईँको नपाएको पगरी पाएँ भने तपाईँलाई चार्ज लाग्नुपर्ने होइन। तपाईँले त्यो संसद सदस्यको लोगो लगाउनु भएको छ भने सर्वोच्चमा के मुद्दा दिनुभयो त? यसकारणले यस्ता चरित्र यस्ता पात्र प्रवृत्तिका मान्छेहरूले चलाएको मुलुकमा यो गाई जात्रा यस्ता गाई जात्रा सधैँ भइरहन्छ। प्रधानमन्त्री केपी शर्मा ओली अहिलेको स्थितिमा काम चलाउ प्रधानमन्त्री हो? होइन। प्रधानमन्त्रीले कहिले राजीनामा दिनुभयो? तर संसदको सदस्य त उहाँ हुनुहुन्न यति बेला। किनभने प्रतिनिधि सभाको विघटन भयो। प्रतिनिधि सभाको विघटन प्रधानमन्त्रीले गर्नुभयो, तर प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो? दिएको छैन। अनि उहाँले विघटन गर्नुभन्दा अगाडि उहाँमाथि अविश्वासको प्रस्ताव आएको पनि छैन, अल्पमतमा पर्या पनि छैन। अनि फेरि अहिले यो काम चलाऊ भनेर भन्छन्। अहिले प्रधानमन्त्रीले अथवा यही सरकारले कोरोना खोपका 10-20 लाख डोजहरू ल्याएर आइराखेको छ। अब यो अन्तरिम काम चलाऊ सरकारले कोरोनाको लागि इन्जेक्सन ल्याउन पाउने हो भनेर सोध्ने हो भने? सरकार भनेको राज्य सत्ता सञ्चालन गर्ने हो, काम चलाउने हो। हिजो पनि काम चल्थ्यो, अहिले पनि काम चल्छ, भोलि पनि काम चल्छ। अहिले प्रतिनिधि सभा विघटन भएर काम चल्याछ, भोलि प्रतिनिधि सभाको निर्वाचन भएर जो जितेर आउला उसले पनि कामै चलाउँछ के भयो? अब अन्तिममा अदालतको फैसला जस्तो सुकै आए पनि मुलुक द्वन्द्वमा जान सक्छ भनेर पूर्वानुमान गरिएको छ। त्यो निश्चित रूपमा आकलन तपाईले प्रतिनिधि सभा पुनर्स्थापना गरे पनि देश द्वन्द्वमा जान्छ। किनभनेदेखि यो प्रधानमन्त्रीले संसदीय व्यवस्थामा गर्न पाउने विशेषाधिकारको कुरा हो, त्यसलाई निषेध गरियो भनेर तपाईले प्रतिनिधि सभा पुनर्स्थापना गर्नु भएन भने पनि होइन, यो त नेपाली जनताले प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकारै दिएको थिएन, हामीले यो संविधान भएको थिएन, त्यसकारण हामी यसको चाहिँ आन्दोलनमा जान्छौँ भनेपछि जसो गरे पनि आन्दोलन हुने, जसो गरे पनि नेपाली जनताको सुख शान्ति समृद्धि नहुने हो भनेदेखि यो संविधान यो राज्य व्यवस्था नै जनतालाई गाँडो भयो। त्यतिखेर सङ्कटकाल लगायतका जेसुकै व्यवस्थाहरू हुन सक्छन्, आउन सक्छन्। किनभनेदेखि मुलुकमा शान्ति सुव्यवस्था अमन चयन त राख्नु पर्यो। त्यसकारणले गर्दाखेरि तपाईहरूले लकीरका फकीर भनेर नेपाली सेनालाई जे भन्नुभएको छ, मलाई लाग्छ त्यो शक्तिको उपस्थिति पनि वाञ्छनीय हुन सक्छ। अदालतले आम जनताको धारणालाई बुझ्ने प्रयास गर्छ कि गर्दैन यो अवस्थामा? अदालतले आम जनताको धारणालाई बुझ्ने होइन। आम जनताले त मेरो धारणा बुझ्छन्, मलाई भोट दिन्छन्, म मन्त्री प्रधानमन्त्री हुन्छु अनि मैले संविधान बनाउँछु र त्यो संविधानको व्याख्या लागू गर्ने मात्रै अदालत हो। होइन, आम जनताको धारणा भन्ने हो भने त प्रचण्डजीहरूले ल्याएको एउटा धारणा, केपी ओलीजीले ल्याएको विपरीत धारणा, हामी जस्ता मान्छेहरूले भनेको संवैधानिक राज संस्था हिन्दू राष्ट्र भनेको, हामी पनि त जनता हौँ, हाम्रो पनि त धारणा हो। अब कुन धारणा फैसला गर्ने त अदालतले? त्यसै कारण अदालत भनेको संविधान र कानुनको व्याख्या गर्ने हो, निर्माण गर्ने होइन। अदालतको फैसलापछि देश जुनसुकै अवस्थाबाट पनि गुज्रिन सक्छ भनेर तपाईँले इङ्गित गर्नुभयो। सेनाको प्रसङ्ग पनि उठाउनु भयो। सेना बाहिर आउन सक्ने आधार देख्नुहुन्छ? सेना बाहिर आउन सक्ने आधार होइन, वाञ्छनीयता। मुलुकमा दिनै पछि आन्दोलन, अशान्ति, अस्थिरता र नेपाली जनताको शान्तिसँग बस्न पाउने
अधिकारमाथि नै र धेरैचोटि भनिसकेको छु मैले, नेपालमा भएको राजनीतिक अस्थिरताको कारणले चीनको शान्ति सुव्यवस्थामा प्रतिकूल असर नपरोस् भनेर चीनको परराष्ट्र मामिलाका उपप्रमुख केयुएचओ आएर भनेर जानुभएको छ। भनिसकेपछि यो देशभित्र त अरू शक्तिहरूको पनि खेल रहेछ नि भन्ने कुरा त देखियो। त्यो अवस्था भयो भने अनि मुलुकको सेना के गर्ने त, जसले अन्तिम रूपमा मुलुकको सम्प्रभुताको रक्षा गर्नुपर्छ, तिनीहरूको कुनै दायित्व हुँदैन। राजनीतिक दलमा तपाईँ र म झगडा गरिरहन्छौँ, तपाईँ र म कुटाकुट गर्छौँ, जनता सडकमा चिहिल र बिहिल भइराखेका हुन्छन्, राज्य प्रणाली कहाँ छ, अनि त्यतिखेर मुलुकको अन्तिम रक्षा कवचको अवस्थामा रहेको मलाई लाग्छ नेपाली सेनाको भूमिका कुनै न कुनै रूपमा कहीँ न कहीँ प्रदर्शित हुन सक्छ। सेनाले कु पनि गर्न सक्छ भन्ने इङ्गित हो तपाईँको? कु भनेर म त्यो शब्द प्रयोग गर्न चाहन्न, तर कुनै न कुनै भूमिका उपस्थित हुने वाञ्छनीयता र बाध्यता यिनै राजनीतिक दलको द्वन्द्वले लिएर आउँछ। र मैले तपाईँलाई भने जसरी चीनका केयुएचओ नेपाल आएर नेपालको राजनीतिक अस्थिरताले चीनको सुरक्षामा खतरा नपुगोस् भनेको छ, त्यो चीनको सुरक्षामा खतरा पुर्याउन सक्ने शक्ति त दक्षिण पश्चिमतिरैबाट कतै न कतैबाट प्रायोजित हुनु पर्ला नि। एमसीसी को प्रश्न त्यत्तिकै उठेको छ र सभामुख जस्तो मानिस, सभामुख जस्तो पद भन्नुस्, सम्मानित पद, उपराष्ट्रपति जस्तो सम्मानित संस्था राष्ट्रपतिले गरेको काम कार्यवाहीमा संवैधानिक नियुक्तिका कुराहरूमा वादी र प्रतिवादी जस्तो गरेर बस्छन्। अनि अब त्यो देशको सम्प्रभुताको रक्षा कसले गर्छ? संविधानका कुरा गरिराखेको छैन म, कसले गर्छ? हेर्नुभयो त उच्च पदस्थ व्यक्तित्वहरूको गतिविधि। विद्यादेवी भण्डारीजीलाई एमालेको पनि केपी ओली गुटको मान्छे भन्छन्। नन्दबहादुर पुनले त प्रश्नसँग देखाइ नै दिनुभयो कि उहाँ प्रचण्ड गुटको। देशको अभिभावक खोइ भनेको। यो अवस्थामा जुनसुकै परिस्थिति हुन सक्छ भन्ने कुराको धारणा मलाई लाग्छ यो अन्यथा होइन। जे पनि नेपालको राजनीति रिङबाट आउट भएको हो अहिले दृश्य रूपमा त्यस्तै देखिन्छ। किनभने प्रचण्डजीहरूले होइन हामी त माओवादको नाउँमा 17,000 मान्छे मार्यौँ, त्यसकारण चिनियाहरू तिमीहरू सघाउन आऊ भनेर भन्नु भएन। उहाँले त लोकतान्त्रिक विश्वलाई नै बोलाउनु भयो। तर चीनबाट आएका सी जिनपिङ विचारधाराद्वारा हामीले राज्य व्यवस्था चलाउँछौँ भन्ने 2/3 बहुमतको सरकार नेकपालाई त चीनबाट आएको शक्तिले त व्यवस्थापन गर्न त सकेन। यसै कारणले गर्दाखेरि मलाई लाग्छ अहिले चीनको नेपाल बारेको गतिविधि रक्षात्मक होला। अब यो बीआरआई वाला कुरा यो इन्ट्रोड्युस हुन सक्ने अवस्थाको विद्यमानता देखिँदैन। कसैले पनि अहिले फेरि पनि दोहोऱ्याएर भने मैले पुष्पकमल दाहालजी लगायतका मान्छेहरू पश्चिमा शक्ति, विदेशी शक्ति, लोकतान्त्रिक शक्ति हाम्रो आन्दोलनमा सहयोग गर्न आऊ भनेर खुले आम विदेशीलाई गुहारेका छन्। अनि त्यस्तो अवस्थामा प्रतिनिधि सभा पुनर्स्थापना भयो भने देश विदेशीको मैदान नभएर के हुन्छ? ठिक छ, अन्तिममा यो गतिरोधमा केन्द्रित भएर विश्व दुनियाँका दर्शकलाई के भन्न चाहनुहुन्छ? विश्व दुनियाँका दर्शकलाई नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको राज्य प्रणाली, संविधान, कानुन सम्पूर्ण रूपले असफल भयो। संवैधानिक राष्ट्र संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल बनाउनको लागि नेपाली जनताको जागरुकता आवश्यक छ भनेर निवेदन गर्न चाहन्छु। हस्, समय र विचारको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई धेरै धेरै धन्यवाद। हस्, मलाई पनि मेरा कुरा राख्ने अवसर दिनुभयो। प्रणाम, नमस्कार, धन्यवाद।